पछाडि अगाडि पछाडि अलि यसरी होइन कि अलि यसरी चाहिँ त्यसरी यो देखिरहेछ यता देखाउने यसरी यो चाहिँ मेट्रोको यो मेट्रो हिँड्ने यता यता कता चाहिँ देखाउँदै हुनुहुन्छ यो यता देखाउने यहाँ हेरेर चाहिँ गर्नु न यसरी यहाँ हेरेर चाहिँ गर्ने हो क्या भिडियो गर्दा यसै गरेर त्यो केही न कामकोहरू म यस्तो देखाउनु यता यो चाहिँ तल माथि नै हिँड्ने एउटा यो माथि चाहिँ बनाउने जाने यतातिर ग्यारेज यसको यता अनि यो एउटा मेट्रो स्टेसन त्यो यो यताबाट फेरि आउँछ यो पनि माथिकालाई चाहिँ बसहरू ठुलो गाडी हिँड्दैन ट्याक्सी माथिबाट सबै तल झर्ने हो मान्छे तल झरेर तल स्टेसन छ क्या फेरि तल लिफ्टमा जान्छन् अनि तलबाट फेरि माथि जाने हो मेट्रो आउँदै होला मेट्रो आए त देखिहाल्नुहुन्थ्यो खोइ मैले राम्ररी पुरा देखेकै त छैन मेट्रो स्वात्तै जान्छ अनि भिडियो चाहिँ कता खिचिराख्नु भएको छ देख्नु भइरहेको छ सबैतिर पनि हेरौँ त्यो गाडीको उयो मात्रै देखाउनुहुन्छ अनि ठ्याक्क मेट्रो यहाँ आइदिएको भए पो देख्न राम्रो हुन्थ्यो कहिले चढ्ने त मेट्रो खोइ पनि त अहिलेसम्म चढ्नुहुन्छ त भरत अब गरेको छु क्यामेरा चाहिँ कसो देखाउनुहुन्छ त्यो खिचेकै हुँदैन क्या मैले अलि जता यहाँ त देखियो त अब त अगाडि पनि चाहियो यता माथि माथि देखाउँदै हुनुहुन्थ्यो अनि क्यामेरा खिचेर चाहिँ त्यो के फाइदा त खिच्नु पर्यो नि त यहाँ हेरेर चाहिँ खिच्ने के अनि कता देखिँदैछ भनेर यसो गरेर यहाँ देख्नु भएको छ देखिँदैन बेला बेला चाहिँ यसरी छर्लक्क देख्छ मेट्रो स्टेसनको यताबाट यहाँबाट मान्छे हिँडेर क्रस गर्ने हो रोड क्रस गर्ने हो यसले यहाँ माथि चाहिँ रोड क्रस आकाशे फुल जस्तै कता कता देखाउनुहुन्छ कहाँबाट हो त्यसरी चाहिँ देखाउनु ठ्याक्क यता यहाँबाट के हो त्यहाँबाट चाहिँ कसरी देखाउँदै हुनुहुन्छ सिधा यसरी के ढल्केर कहाँ त के देख्दैछ देखिँदैन अनि देखिँदैन तपाईँले यो देख्नु भएको छैन यो अहिले त देखाएको छु यहाँ शीतलमा आएर नि घाम परेपछि त देखिँदैन त मेट्रो यत्रो बेरमा पनि आएन छैन देखिँदैन त यो मेट्रो चल्ने नै हो क्या हो त्यो चाहिँ यत्रो बेर पनि मेट्रै आएन मेट्रोको चाहिँ रोड त्यो चाहिँ मेट्रोको रोड यता गाडी कुद्ने रोड यो गाडीगुडी कति राम्रो हरियो छ त यहाँ चाहिँ पानी सानी सबै मल जल हालेर चाहिँ गरे यहाँ भर्खर फर्किँदै रहेछ कोही यता जङ्गल रोडको छेउछाउ यो भनेको क्यामेरा यो क्यामेरा चाहिँ पैसा खाने तपाईँले त देखाउनु न मैले चाहिँ देखाउनु मिल्दैन के मोबाइल समाउनु हुँदैन तपाईँले त त्यो देखाउने यताउता सबै देखाउने हो क्या त केही त छैन ल भयो त्यसैले अगाडि गाडी मात्रै छ त्यसो भने रोक्नु न यो चाहिँ पुरानो एयरपोर्ट कतारको यो मेट्रो स्टेसन त्यो के गरिन्छ मोबाइलले त्यो के गरी समाउनुहुन्छ अनि यो चाहिँ पुरानो एयरपोर्टको हो पुरानो एयरपोर्ट यहाँ देखिँदै गरेको चाहिँ पुरानो पेट्रोलहरू राख्ने इन्धन कतारी इन्धन होइन नेपाली प्लेनको
यता अगाडि यो देखाउँछ चाहिँ? यो क्या यो त्यो एयरपोर्टको एयरपोर्टको छ त्यसो आउँदैछ त त्यहाँ घुमिरहेछ नि त एयरपोर्ट यो त नेपालको पनि त्यस्तै छ त सबै ठाउँको त्यो एयरपोर्टको यस्तै हुन्छ क्या देखिन थाल्यो घुमिरहेको देख्नु हो यत्तिकै गरेर यत्तिकै यो चाहिँ पहिलेको पुरानो यो एयरपोर्ट चाहिँ पुरानो कताको एयरपोर्ट हो यहाँ माथि पुऱ्याएपछि यही मात्रै देखिन्छ क्या अहिले पो मम्मीले त मेरो यता चाहिँ म्याकडलहरू केएफसीहरू यता ठुला ठुला रेस्टुरेन्टहरू अनि त्यो चाहिँ फेरि मेट्रो स्टेसन हो यो तलबाट मेट्रो कुदिरहेछ अहिले अनि तलबाट मेट्रोबाट निस्केर माथि लिफ्टबाट माथि निस्केर बाहिर आउने तर देखिँदैन यहाँ त देखिरहेछ त हो त्यो मेट्रो स्टेसन तल छ कि मेट्रो कुद्ने चाहिँ अघि चाहिँ बाहिर बाहिर थियो नि माथिबाट अहिले चाहिँ यो तल अब भित्र तल छ जमिन अनि यो चारतिर मेट्रो चारतिर निस्किने ठाउँ छ उता तल पनि छ यो भयो उ त्यो भयो यो चाहिँ मेट्रो स्टेसन रेल जस्तै त्यो पनि त्यही हो यो चाहिँ नयाँ पुरानो एयरपोर्ट यता जाने हो त्यो चाहिँ पुरानो एयरपोर्ट जाने रोड यो मेट्रो स्टेसन ए यस्ता यस्ता पो भयो एकछिन देखाइदिनु यो पनि देखाइदिनु न उ त्यो बिल्डिङ कस्तो खतरा भनेर क्या डिजाइन होला हो त्यो त के फलाम सलाम के केले बनाएको होला नि यो डिजाइन होला देखाइदिनु कता गयो डिजाइन होला बिल्डिङ यसरी रङ गइसक्यो यो पनि मेट्रो स्टेसन नजिक नजिक छ त नजिक नजिकै छ त अनि यो त्यही त मेट्रो ट्रेन भए चाहिँ लामो लामो दुरीको हुन्छ नि त ट्रेनहरू चाहिँ अब धेरै दूरी जान्छ नि त मेट्रो भनेको चाहिँ नजिक नजिक यस्तै हो कि टी पुर्याउने छोडिदिने अनि एउटैले घुमाउँछ भन्छौ त फेरि त्यही एउटै हो तर धेरै हुन्छन् हुन त त्यही एउटै उतै जान्छ फेरि त्यो आउँछ कि अनि फेरि अर्को पुग्छ फेरि अर्कोलाई अब भयो अब धेरै माथि पुऱ्याउनु भने यो मात्रै खिचिन्छ भन्छ खिचिँदैन उहाँ देखिरहेछ त पुरै माथिको देखिन्छ यो चाहिँ के हो बिल्डिङ यो चाहिँ यहाँनिर जरेर बुक स्टोर छ यहाँनिर यो चाहिँ नजमा भन्छ यहाँ नजमाको सिग्नल हो नजमा ल यो चाहिँ नजमाको सिग्नल हो योभन्दा अझै माथि गएपछि क्यापिटल पुलिस भन्ने आउँछ अनि त्यहाँबाट चाहिँ तरबार गेट आउँछ नेपालीहरूको धेरै पहिलाको फेमस जग्गा हो त्यो चाहिँ के अरे अल्फरदान तरबार गेट भन्छ यस्तो गरेर तरबार छ त्यहाँनिर अब तपाईँले प्रार्थना गर्नु छ घर गएर भात खानु छ अनि त्यही भएर नत्र म त्यो जग्गा पनि तपाईँलाई लगिदिन्छु अहिले अब क्या उयो गर्नु त रोकिराख्नु त यो चाहिँ नजमा भन्ने नजमा भन्ने ठाउँ हो अनि यहाँ हेर्ने हो भने पुराना पुराना सामानहरू पनि धेरै धेरै छन् यता यो बिल्डिङमा कि उता अलिक परपट्टि ए
सिधा बनाएर देखाउनु न हो त्यसरी यता चाहिँ यी चाहिँ पुराना सामानहरू नयाँ पुराना सामान चर्किने पनि त थालेछ नि अब त रङ गएर मोबाइल चाहिँ सिधा बनाएर हो त्यसरी देखाउँदा पनि हुन्छ छड्के बनाएर देखाउनु त्यस्तो भित्र त्यस्ता सामानहरू छन् एकैतिर मात्रै खिच्नु हुँदैन नि त सबैतिर देख्नु हेर यो चाहिँ सामानहरू पाउने ठाउँहरू अनि यो चाहिँ होटल हो गेस्ट हाउस जस्तो यता चाहिँ सबै मार्केटहरू छ भुइँमा तल मुनि एकै तल यता चाहिँ गेस्ट हाउस हो यो चाहिँ गेस्ट हाउस गइसकिसकेपछि चाहिँ अब यिनीहरू पनि त होला नि यिनीहरू त होइन हाम्रो रुम चाहिँ यताबाट छिर्नु पर्छ यता देखाउनु सिधा बनाएर यहाँबाट अब हाम्रो गाडी राख्ने के भन्छ अरे पार्किङ आयो माथिबाट चाहिँ देखाउनु उता राम्रो चल खै